खबरदार खबरदार डर आयो डर आयो दुई तिहाई डर आयो डर आयो डर आयो दुई तिहाई डर आयो राकिमीहरुले हजारौं सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ जनता यहाँ वस्त्र नभएर मरिरहेका छन् अनि तिमी चाहिँ करोडौंको घडी बाँधिरहेका छौ वाह गजबको विलासिता गजबको विलासिताको भोक लागेछ सरकारलाई नागरिकको भोक पेटमा अब लात हान्न दिने छैनौ हामी साथीहरू तयार हुनुहुन्छ यो आन्दोलन राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलन होइन खबरदार यसलाई पार्टीको धब्बामा मात्र सीमित राख्न अब पाइँदैन तबसम्म हामी लडिरहनेछौँ जबसम्म सम्पूर्ण सहकारी पीडितहरूले न्याय पाउनु हुँदैन आदरणीय साथीहरू अब भ्रष्टाचार विरुद्ध निर्णायक आन्दोलन गर्ने बेला भएको छ यो कुशासनको जरा उखल्ने बेला भएको छ खबरदार सरकार नागरिकले नियालिरहेका छन् भ्रष्टाचारीलाई लुकाउनको लागि फाइल लुकाएका काण्डहरू जनताले नियालिरहेका छन् आफ्नो पार्टीको लागि अरबौंको जग्गा दान लिइरहेका छौ लाज शरम छैन लाज पचाएको सरकार सम्पूर्ण सहकारी पीडितहरूले आफूले बचत गरेका रकम फिर्ता नपाएसम्म यो अभियान रोकिने छैन अनि यो दोषीमा कार्कीको मात्र अभियानमा सीमित हुन नदिनुहोला यसलाई रवि लामी छानेको मात्र अभियान भन्न नदिनुहोला यसलाई नागरिक स्तरबाट उठ्नुहोला नागरिकले बोक्नुहोला अनि न हामी सफल हुन्छौँ अनि न सुशासन कायम गर्न सकिन्छ यो सरकारलाई अब नागरिक स्तरबाट खबरदारी भइसकेको छ यो आन्दोलन राष्ट्र स्वतन्त्र पार्टीको मात्र आन्दोलन होइन खबरदार यसलाई पार्टीको धब्बामा मात्र सीमित राख्न अब पाइँदैन यो नागरिकको आन्दोलन हो यो जनसमुदायको आन्दोलन हो यो देशलाई माया गर्ने प्रत्येक बौद्धिक क्रान्ति चाहने निरो क्रान्ति चाहने देशभक्ति युवाहरूको आन्दोलन हो सरकार खबरदार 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 सहकारी पीडितलाई न्याय दे न्याय दे न्याय दे देशमा सुशासन कायम गर कायम गर कायम गर देशमा सुशासन कायम गर कायम गर कायम गर भ्रष्ट सरकार चाहिदैन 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 भ्रष्ट सरकार चाहिदैन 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 न्याय मार्न पाइदैन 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 न्याय मार्न पाइदैन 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 सहकारी पीडितलाई न्याय दे न्याय दे तबसम्म हामी लडिरहने छौ जबसम्म सम्पूर्ण सहकारी पीडितहरूले न्याय पाउनु हुँदैन यो अभियान रवि लामी छानेको मुद्दालाई किनारा लाउँदैमा टुङ्गिने छैन आदरणीय साथीहरू अब भ्रष्टाचार विरुद्ध निर्णायक आन्दोलन गर्ने बेला भएको छ यो कुशासनको जरा उखल्ने बेला भएको छ साथीहरू तयार हुनुहुन्छ तयार रहनुहोला चनाखो रहनुहोला घुसपैठ गर्नेहरूलाई पहिचान गर्नुहोला हाम्रो यो शान्तिपूर्ण बौद्धिक क्रान्ति यो निलो क्रान्तिमा रातो रङ पोत्ने प्रयास नगर्नुहोला यो हाम्रो निलो क्रान्ति हो खबरदार सरकार नागरिकले नियालिरहेका छन् तिमीले गरेका ठगीहरू बुझिरहेका छन् भ्रष्टाचारीलाई लुकाउनको लागि फाइल लुकाएका काण्डहरू जनताले नियालिरहेका छन् कम्तीमा त लाज मान सरकार लाज मान बाढी पहिरोले जनता मरिरहेका छन् घाँस बाँस कपास विरिन भइरहेका छन् अनि तिमी भने आफ्नो पार्टीको लागि अरबौंको जग्गा दान लिइरहेको छौ लाज शरम छैन लाज पचाएको सरकार जनता यहाँ वस्त्र नभएर मरिरहेका छन् अनि तिमी चाहिँ करोडौंको घडी बाँधिरहेको छौ वाह गजबको विलासिता गजबको विलासिताको भोक लागेछ सरकारलाई नागरिकको भोक पेटमा अब लात हान्न दिने छैनौ हामी सम्पूर्ण सहकारी पीडितहरूले न्याय नपाएसम्म सम्पूर्ण सहकारी पीडितहरूले आफूले बचत गरेका रकम फिर्ता नपाएसम्म यो अभियान रोकिने छैन हामी रोक
किन दिने छैनौ। हामी पोखरेली जनता मध्येमा हामी आह्वान गर्न चाहन्छौ, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। यो राष्ट्र स्वतन्त्र पार्टीको आन्दोलन हुन्थ्यो हो त, हामी राष्ट्र पार्टीका झन्डा लिएर आउँथ्यौँ होला, हामी ब्याज लाउँथ्यौँ होला, हामी निलो रिबन बाँध्थ्यौँ होला, तर हामीले देशको झन्डा बोकेर आएका छौँ, देशको झन्डा बोकेर आएका छौँ। देशलाई माया गर्ने साथीहरू जुनै दलमा हुनुहोला, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जुनै दलमा हुनुहोला, देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्। यो भ्रष्टाचार विरुद्धको निर्णायक आन्दोलनमा सकिरहनुहोस्, सरिक हुनुहोस्, आउनुहोस्, साथ दिनुहोस्। सरकारले न्यायमाथि गर्यो घात, जनताले दिन्छन् साथ, सरकारले न्यायमाथि गर्यो घात, पोखरेली जनताले दिन्छन् साथ, पोखरेली जनताले दिन्छन् साथ, सरकार खबरदार, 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 सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। मिस गर्न खोज्छौ भने नागरिकले खबरदारी गर्नेछ, राष्ट्र स्वतन्त्र पार्टीले छोड्ने छैन। आई दिदीबहिनीहरू, राष्ट्र स्वतन्त्र पार्टी हो चौथो ठुलो दल हो, प्रतिपक्षमा छ, तर हामीसँग यो दल बल शक्ति, तिमीहरूले हजारौँ सहकारी पीडितको मुद्दालाई डिसमिस गर्न पाउने छैनौ। खबरदार, खबरदार, न्याय दे सरकार, खबरदार। यो दोषीमा कार्कीको मात्र खबरदारी होइन, यो राष्ट्र स्वतन्त्र पार्टीको मात्र खबरदारी होइन, यो नागरिकको खबरदारी हो, जनताको आन्दोलन हो। यो आन्दोलनलाई बिथोल्ने प्रयास नगरियोस्, हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो धैर्यतालाई टुटाउने प्रयास नगरियोस्। डरायो, डरायो, दुई तिहाई डरायो, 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 दुई तिहाई डरायो, राजनैतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। माओवादी तपाईहरुको साथ रहन्छ रहदैन त्यो ग्यारेन्टी हामी लिन सक्दैनौ, तर राष्ट्र स्वतन्त्र पार्टी तपाईहरुको साथमा रहन्छ यो ग्यारेन्टी हामी यही सार्वजनिक मञ्चबाट आह्वान गर्न चाहन्छौ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, राजनैतिक प्रतिशोध बन्द गर, बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर, राजनैतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर, सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, चित्तामा राखौँ, एउटा चित्तामा जलाएर राखिदिए हुन्छ, अब आफूलाई न्याय चाहिएको।